भारतले कर्पोरेट ट्याक्समा छुट दिने भएपछि भारतीय सेयर बजारमा उच्च वृद्धि भएको छ। अर्थमन्त्री निर्मला सीतारमणले स्वदेशी कम्पनीमा लाग्ने कर्पोरेट ट्याक्समा छुट दिने घोषणा गरेसँगै भारतीय सेयर बजारमा उछाल आएको हो। भारतीय सेयर बजार बम्बे स्टक एक्सचेन्जमा शुक्रबार 5% बढीले वृद्धि भएको छ। भारतीय सेयर बजारको परिसूचक सेन्सेक्समा 5.32% वृद्धि भएको हो। एकै दिन 1921 अङ्कले सेन्सेक्स बढेर 38,014 अङ्कमा बन्द भएको छ। सेन्सेक्ससँगै भारतको अर्को प्रमुख सेयर बजार नेसनल स्टक एक्सचेन्जमा निफ्टी पनि 5.32% नै बढेको छ। लामो समयदेखि भारतीय अर्थतन्त्र कमजोर बनेको भन्दै सेयर बजारमा मन्दी आएको थियो, तर अर्थमन्त्रीले कर छुट दिने घोषणा गरेसँगै अटोमोबाइल, बैङ्किङ, एफएमसिजी, मेटल, तेल र ग्यास लगायतका क्षेत्रका सूचकहरूमा उच्च वृद्धि भएको हो। त्यस्तै साना, लघु एवं मध्यम उद्यममा फँसेको ऋणलाई सन् 2020 मार्चसम्म कार्यान्वयन सम्पत्तिको श्रेणीमा नराख्ने सरकारी फैसलाका कारण पनि कतिपय क्षेत्रका कम्पनीहरूको सेयर मूल्य बढेको विश्लेषकहरू बताउँछन्।